ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2079 साल वैशाख 13 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल वैशाख 13 गते मंगलबार, तदनुसार ईस्वी 2022 अप्रेल 26 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा एकादशी तिथि राति 2:35 त्यसपछि द्वादशी तिथि रहनेछ। शतभिषा नक्षत्र साँझ 6:58 त्यसपछि पूर्वभाद्रपदा नक्षत्र रहनेछ। ब्रह्मयोग राति 9:08 त्यसपछि ऐन्द्र योग रहनेछ। बवकरण दिउँसो 3:14 त्यसपछि बालवकरण राति 2:35 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, मेषमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:31 सूर्यास्त साँझ 6:34 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज स्मार्तानाम एकादशी। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु दिउँसो 3:19 देखि दिउँसो 4:57 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:46 देखि पूर्वाह्न 10:24 रहनेछ। आज यो समयमा कुनै पनि यात्रा नगरेको नै राम्रो हुनेछ। यदि कुनै पनि यात्रा गर्नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला पूर्वाह्न 10:24 देखि मध्याह्न 12:02 रहेको छ। अमृतबार बेला मध्याह्न 12:02 देखि दिउँसो 1:40 रहेको छ। आज अभिजित मुहुर्त पूर्वाह्न 11:36 देखि मध्याह्न 12:28 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर कुनै पनि काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने तपाईहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफल तर्फ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको आर्थिक पक्षमा कुनै पनि कारोबार आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय हो। आज केही दिगो राम्रो काम कार्यको क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट पनि तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आज परिस्थितिले पनि केही साथ दिन सक्ने समय हो। यसो त चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज सफलताका लागि सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोस्। विगतबाट केही सिक्नुहोस्। वर्तमानमा रमाइलोका साथ अगाडि बढ्नुहोस् र भविष्यका लागि आशावादी भएर बढ्नुहुन्छ भने दिनलाई रमाइलो बनाउनका लागि मद्दत पुग्नेछ। आज
तपाईँले आफ्नो लक्ष्य मार्गतिर अग्रसर भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। धर्म कर्मतिर मन जान सक्ने समय हो आज। राजनीति क्षेत्रमा हुनेहरूका लागि राजनीति सक्रियतापन बढ्न सक्ने समय रहेको छ। केही नेतृत्वदायी भूमिकालाई तपाईँले निभाउन सक्ने समय हो। कतै तपाईँको धन फसेको छ भने त्यो फसेको धनलाई प्राप्त गर्नका लागि दिन सकारात्मक नै बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायिक कार्यलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने समय हो। लगानीकर्ताहरूका लागि राम्रो क्षेत्रमा लगानी गर्नका लागि दिन सकारात्मक नै बन्नेछ। आज ऋण लेनदेनको कारोबारलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो हो। व्यावसायिक पक्षबाट केही फाइदा उठाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा सकारात्मक भावनाका साथ अगाडि बढ्न सकिने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय हो। दोहोरो पक्षबाट सम्बन्धलाई कायम राखेर बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि मेहनतपन बढ्न सक्ने, मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष सामान्य रहन सक्ने समय हो। समग्रमा दिन सकारात्मक बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्ट देव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको चन्द्र गोचरको प्रभाव सकारात्मक रहनेछ। आज तपाईँको मेहनत लगनशीलताले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँ आफैमा पुरुषार्थीपन बन्न सक्ने, छोटो समयमा केही राम्रा कामहरू तपाईँबाट सम्पादन हुन सक्ने समय रहेको छ। यसो त चन्द्र गोचरले आज सुखम बन्ने फल प्रदान गरेको हुँदाखेरि काम कार्य व्यावसायिक आर्थिक पक्षमा केही सुख, केही सहजपनको अनुभूति गर्न सक्ने समय पनि बन्नेछ। आज काम कार्यको क्षेत्रमा सफलता हासिल गर्दै बढ्न सक्ने समय हो। तपाईबाट केही प्रशंसा योग्य कामहरू पनि बन्न सक्ने समय रहेको छ। तपाईँ आफूभित्र रहेको आत्मविश्वास र कडा मेहनतले नै तपाईलाई सफलता दिलाउन सक्ने समय रहेको छ। तपाईको परिश्रमले केही भाग्यको ढोका खोल्न सक्ने समय पनि हो। आज पदीय जिम्मेवारीहरूलाई तपाईले वहन गर्दै बढ्न सक्ने समय रहेको छ। नयाँ अवसरको पछि लाग्दै हुनुहुन्छ भने केही अवसरहरूलाई पहिचान गरेर बढ्न सक्ने समय रहेको छ। आज सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रा कामहरू बन्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि आज राजनीति जीवन पनि सकारात्मक बन्न सक्ने, आज राजनीति क्षेत्रमा सक्रियतापन बन्न सक्ने समय पनि बन्नेछ। आज दिगो कामको थालनी हुन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि पनि कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो बन्नेछ। आज दैनिकी आय इन्कम पक्षलाई केही हदसम्म सुधार गर्दै बढ्न सकिने समय हो। केही राम्रो क्षेत्रमा केही पैसा इन्भेस्ट गर्ने सोच बनाउनु भएको छ भने आजको दिन सकारात्मक बन्नेछ। व्यावसायिक पक्षबाट केही आज लाभ प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। तपाईको योजनाहरूमा परिवारबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि हो। आज परिवारको भावना बुझेर परिवारसँग निकटपन बढाउनु आवश्यक पनि रहेको छ। आज प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि सबैभन्दा ठूलो कुरा विश्वास हो। एकअर्कामा विश्वास कायम राखेर बढ्नुहुन्छ भने सम्बन्धको पक्ष राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज लगाव बढ्न सक्ने, पढाइप्रति मेहनत बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि दिन केही सहज रूपमा महसुस गर्न सक्ने समय हो। आफ्ना महत्त्वपूर्ण योजनाहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक नै बन्नेछ। गरेको काम कार्यको क्षेत्रमा सामान्य सङ्घर्ष भने रहन सक्छ।
आज र पनि काम कार्यको क्षेत्रमा अब जसले खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। परिश्रम अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो, त्यसैले हरेस नखानुस्। तपाईको जिन्दगीले कहीं न कहीं नयाँ मोड लिन सक्ने समय हो। आज बुद्धिको विकास हुन सक्ने समय रहेको छ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो भने आज समय सापेक्षी भएर आफूलाई बदल्ने कोसिस गर्नुहोला। कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने आज यी क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने, मन खुसी रहन सक्ने दिन पनि रहेको छ। आज तपाईले पटक पटक निस्कनु पर्नेछ जिन्दगीको खोजीमा, तपाईको सकारात्मक मार्गको खोजीमा, अनि तपाईलाई सफलताको बाटो खुल्दै जान सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवनलाई अगाडि बढाउन सक्ने समय हो, तर ठूलो प्रतिफलका लागि तपाईको ठूलो संकल्प हुनुपर्ने समय रहेको छ। ठूलो संकल्प लिएर अगाडि बढ्नुस्। असफलताले तपाईलाई लडाउन सक्दैन। आज मनको निराशापनलाई चाहिँ हटाएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। विशेष कुनै राम्रा योजनाहरू छन् भने गोप्य राख्नुस्। व्यावहारिक पक्षहरूलाई मिलाएर बढ्न सक्ने समय हो। व्यावसायिक आय आम्दानीलाई सुधार गर्दै बढ्न सक्ने समय छ। सामान्य कतै खर्च हुन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा चाहिँ तपाईले विवेक पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज व्यावहारिक कुराहरूमा आज केही सङ्घर्ष भने रहन सक्ने समय छ। परिवारको भावनाहरूलाई बुझेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने समय छ। भावना सेयर गरेर बढ्नुस्। विद्यार्थी वर्गहरूका लागि नयाँ केही कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। पढाइ पक्ष सामान्य रहनेछ। आज स्वास्थ्य पक्ष पनि सकारात्मक बन्दै जान सक्ने समय छ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज थोरै मनमा निराशापनको अनुभूति हुन सक्ने समय रहेको छ, तर तपाईले ध्यान दिनुपर्नेछ। आज तपाईँ दुखी भएर अरूलाई केही फरक पर्दैन, त्यसैले आफू खुसी भएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको कामप्रति धेरै गम्भीरता पनि नदेखाउनुहोस्। जिन्दगीको मजा लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कर्मचारी वर्गहरूका लागि आफूले चिताएका काम कार्यहरू पूरा गर्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। सामान्य चुनौती सङ्घर्ष जीवनमा हुनेछन्, तर सङ्घर्षसँग सफलताका लागि लडेर बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईको कमी कमजोरीहरूमा औल्याउनेहरू सक्रिय रहन सक्ने समय रहेको छ, त्यसैले अरूको धेरै विश्वास पनि नगर्नुहोला। आज प्रयास नगरी असफल हुनुभन्दा पनि प्रयास गरेर असफल हुँदा मन बुझाउने ठाउँ रहन्छ। सामान्य प्रयासका साथ तपाईले अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईको वातावरण केही प्रतिकूल बन्दिन सक्ने समय रहेको छ, त्यसैले सकारात्मक सोचका साथ कार्य वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुपर्ने समय देखिन्छ। परिस्थिति विपरीत भए पनि आफ्नो महत्त्वपूर्ण कामहरूलाई तपाईले अगाडि बढाउने कोसिस चाहिँ गर्नुपर्ने समय रहेको छ। आज दोहोर्याएर गरेको काम कार्यको क्षेत्रबाट सफलता मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको क्षेत्रबाट केही आय इन्कमलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ, तर अनावश्यक खर्च, कारोबार, ऋण लेनदेनका कुरामा चाहिँ तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज केही आकस्मिक लाभ र केही आकस्मिक खर्च पनि हुन सक्ने दिन हो। आज सम्बन्धको पक्षलाई राम्रोसँग मिलाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्धमा सामान्य मनमुटावले मनलाई थोरै कमजोर बनाउन सक्छ, त्यसैले एकअर्कामा नम्र भएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज परीक्षा प्रतियोगिताका लागि थोरै धैर्यता अपनाएर अगाडि बढ्नुपर्नेछ। मन थोरै चञ्चल रहन सक्छ कि भन्ने दिन हो, त्यसैले आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोस्। सामान्य शारीरिक रूपमा अस्वस्थताको अनुभूति हुन सक्ने समय हो। लापरवाहीले धनमाल हराउन सक्छ कि भन्ने दिन हो। स्वास्थ्यमा सजग रहेर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विगतलाई भुलेर वर्तमानमा रमाउन सक्ने समय रहेको छ। कुनै पनि मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा केही सहज केही आरामको महसुस गर्न सक्ने, आफ्नो काम कार्यको क्षेत्रबाट थोरै ब्रेक लिएर आज जीवन बिताउन सक्ने समय पनि बन्न सक्छ। आशा गरेझै केही परिणामहरू प्राप्त गर्न सक्ने समय हो भने आज उपलब्धिहरू केही हात पर्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सानातिना समस्याहरूलाई तपाईँले पन्छाएर अगाडि बढ्न सक्ने, आफ्ना विशेष महत्त्वपूर्ण योजनाहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कामदेखि अतिरिक्त कुनै पनि गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि हो। तपाईँका साथीभाइ सहकर्मीहरूबाट पनि आज अपेक्षाकृत केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आफैमा हौसला कायम राखेर बढ्नुहोस्। जिन्दगी कुनै पनि बेला फल्न फुल्न सक्छ। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। आज सम्बन्धलाई राम्रो बनाउनका लागि एकअर्कामा थोरै माफीले पनि सम्बन्धलाई राम्रो बनाउन सक्छ। त्यो कुरामा पनि विशेष तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आफन्त बन्धु बान्धवमा आज विशेष साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक दैनिकीय आय इन्कमलाई सुधार गर्दै बढ्न सकिने समय छ। कुनै पनि मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक नै बन्न सक्ने समय हो। आफन्तजनमा कुनै पनि जमघट हुन सक्ने, रमाइलो हुन सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने समय रहेको छ भने राजनीति क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने दिन हो। आज घुमफिर केही रमाइलो हुन सक्ने दिन रहेको छ। सामान्य कतै खर्च भइदिन सक्छ कि त्यो कुरामा तपाईँले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने, क्रिएटिभ तरिकाले आफ्नो अध्ययनको योजनालाई अगाडि बढाउन सकिने समय छ। परीक्षा प्रतियोगिताका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय हो। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असरहरू भने देखिँदैन। समग्रमा तपाईँका लागि दिन लाभदायी रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँले कुनै पनि सामाजिक काम कार्यको क्षेत्रमा नेतृत्वदायी भूमिका वहन गर्न सक्ने, राजनीतिक क्षेत्रमा पनि अग्रपङ्क्तिमा रहन सक्ने समय रहेको छ। आज सम्बन्धको पक्षलाई चाहिँ तपाईँले आफै सम्बन्ध राम्रो बन्ने होइन, सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुपर्नेछ। आफूभित्र रहेको थोरै अहम्पन र रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा तपाईँको दिन अझ राम्रो बन्न सक्ने समय हो। आज केही आध्यात्मिक आस्था बढाउनु पर्ने समय छ भने आज काम कार्यलाई लिएर केही नयाँ परियोजनाहरू बन्न सक्छन्। ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय रहेको छ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको योजना अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्ने समय छ। आज तपाईँबाट केही राम्रो काम सम्पादन हुनाले केही मान प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज नयाँ नयाँ सपना देख्नुहोस्। सपना देखेर बुढो हुने पनि होइन, त्यसैले आफ्नो योजनालाई अगाडि बढाउने कोसिस गर्नुहोला। आफैमा हिम्मत साहसका साथ बढ्न सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट केही उचित प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँले कोसिस गर्नुहोस्। कोसिस गर्नेहरूको कहिले पनि हार हुँदैन। आज आर्थिक आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। तर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि आर्थिक ऋण लेनदेनका कुरामा आज केही कतै गल्ती सामान्य भइदिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा मन जान सक्ने, धार्मिक आस्था केही बढाउँदा राम्रो हुनेछ भने पारिवारिक सम्बन्धको पक्षमा आज पारिवारिक सम्बन्धमा कुनै पनि समस्या थियो भने ती कुराहरूलाई मिलाएर बढ्न सकिने समय रहेको छ। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि आफ्नो प्रेमीका लागि वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु आवश्यक पनि रहेको छ। भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने, परीक्षा प्रतियोगिताका लागि दिन सकारात्मक नै बन्नेछ भने स्वास्थ्य पक्ष पनि तपाईँको सबल रहन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन राम्रो हो। मेहनतका साथ बढ्नुहोला। शुभ अङ्क 6, शुभ रङ धुवाँसे, शुभ दिशा दक्षिण,
इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो जीवन दैनिकी जीवनचर्यालाई सकारात्मक बनाउने बाटोमा तपाईँ खोजी गर्दै बढ्नुहुन्छ भने आज सफलताको बाटो खुल्दै जान सक्ने समय रहेको छ। आज शत्रु पक्षको अगाडि मुस्कुराउने गर्नुहोस्। तपाईँको मुस्कुराहटले नै शत्रुलाई पराजित गर्न सक्ने समय बन्ने छ। आज कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा गरे अनुसारको कामको केही प्रतिफल मिल्दै जान सक्ने समय छ, तर तात्कालिक फाइदा पनि ठुलो नहुन सक्छ। त्यसैले धैर्यताका साथ बढ्नुपर्ने समय हो। आज तपाईभित्र रहेको लगनशीलता मेहनतीपनले गर्दाखेरि परिस्थितिहरूलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज कतै गलत सङ्गतहरू बन्न सक्छ कि त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। राम्रो व्यक्तिको विश्वास गरेपछि मात्र सङ्गत गर्नु राम्रो हुनेछ। आज तपाईँले काम गर्दाखेरि आज कामको मूल्याङ्कन गरेर मात्र काममा समय खर्चिनुहोला। आज तपाईँले मेहनत गरे अनुसारको मेहनत प्राप्त गर्न सक्ने समय रहेको छ। मेहनत खेर नजान सक्ने समय हो। काम कार्यको क्षेत्रमा तपाईँलाई असल र विश्वासयोग्य व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, केही हौसला बढाउन सक्ने समय बन्नेछ। आज आफू हौसिएर जिन्दगीलाई कतै सस्तो छोड्ने काम चाहिँ नगर्नुहोस्। गम्भीरताका साथ बढ्नुपर्ने समय बन्नेछ। आज सानातिना समस्याहरू आउन सक्छन्। समस्या नभएको मान्छे त हुँदै हुँदैन। समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुहोस्। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक प्रतिफल प्राप्त गर्दै बढ्न सकिने समय हो। तर कुनै नयाँ कारोबार गर्दै हुनुहुन्छ भने त्यो कारोबारका कुरामा चाहिँ विशेष सजग र बुद्धि विवेकको चतुर्याइँको प्रयोगले अगाडि बढ्नुपर्ने समय बन्ने छ। आज पारिवारिक सम्बन्धको पक्षमा सानातिना समस्याहरू रहन सक्छन्। पारिवारिक सम्बन्धलाई मिलाएर बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धमा आज भावनात्मक रूपमा केही सुधार आउन सक्ने समय रहेको छ। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि अरूले भनेको कुरामा भन्दा देखेको कुरामा मात्र विश्वास गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सामान्य रहन सक्ने समय हो। अलिकति मनमा कतै डर त्रास रहन सक्छ। आत्मविश्वासका साथ बढ्नुपर्ने समय छ भने आज धेरै चिन्ता तनाव कुनै पनि कुरामा नलिनुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मनमा कुनै पनि कार्यका लागि आतुरतापन बढ्न सक्ने, आज थोरै चिडचिडापन बढ्न सक्ने, आज केही नपुगे जस्तो केही खल्लोपनको अनुभूति रहन सक्ने, के गरौँ कसो गरौँ, दिनलाई कसरी राम्रो बनाऊँ त्यो कुरामा मन जान सक्ने समय रहेको छ। यसको तात्पर्य मन चञ्चल अस्थिर रहन सक्ने, कुनै फिक्स डिसिजन लिएर बढ्नका लागि चाहिँ केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। तर यो भन्दैमा समग्र दिन नराम्रो हुन्छ भन्ने होइन। तपाईँले आफ्नो योजना अनुसार काम कार्यको क्षेत्रमा परिश्रम खर्चिएर बढ्नुहुन्छ भने परिश्रम खर्चिएको क्षेत्रबाट आगामी दिनमा केही लाभ प्राप्त गर्दै बढ्न सकिने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने कोसिस गर्नुहोला। कुनै राम्रो काममा बढ्दै हुनुहुन्छ भने चाहिँ बरु थोरै बुद्धि विवेकको प्रयोग गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। धार्मिक कार्यहरूमा आस्था राखेर बढ्नुहुन्छ भने आज दिनलाई केही सहज बनाउनका लागि मद्दत पुग्नेछ। आफैमा आत्मविश्वास बढाउनका लागि मद्दत पुग्नेछ। बरु कार्य जिम्मेवारीहरू केही रहन सक्छन्। करे आज जीवनशैली अस्तव्यस्त पनि बन्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा कार्यलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोस्। कुनै पनि कुरामा धेरै हडबडी नगर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि पहिले गरेको लगानीको क्षेत्रबाट आय इन्कम पक्षले केही घर व्यवहारिक कुराहरूलाई चलाउन सहज बन्न सक्ने समय हो। नयाँ उपलब्धिका लागि तपाईँभित्र ठुलो सङ्कल्प हुनुपर्छ। सङ्कल्पप्रति आफू मजबुत रहेर बढ्ने कोसिस गर्नुहोस् अनि सफलता प्राप्त गर्न सक्ने समय छ। कहिलेकाहीँ हार जित हुन सक्छ, तर हारबाट तपाईँले के सिक्नुभयो त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले आफ्नो योजनाअनुसार बढ्ने कोसिस गर्नुहोला। साथीभाइहरूसँग आज सकारात्मक व्यवहारका साथ बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा सानातिना समस्याहरूले तपाईँको जीवनमा केही तनाव ल्याउन सक्छ, तर ती समस्याहरूबाट भाग्ने काम नगर्नुहोला। प्रेमीको साथ सहयोगले आज दिनलाई केही सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। विद्यार्थी वर्गहरूका लागि
पढाइका लागि त्यस्तो नराम्रो छैन, तर कुनै परीक्षा प्रतियोगितामा सहभागिता लिँदै हुनुहुन्छ भने तपाईँले आत्मबलका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा सामान्य तनावहरू रहन सक्छन्। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईँभित्र रहेको आत्मबलले भोलिका लागि केही आशावादी भएर सकारात्मक मार्गमा अगाडि बढाउन सक्ने समय रहेको छ। तपाईँले आँटेको गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको जीवनले केही न केही रूपमा नयाँ मोड लिन सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज काम कार्यको क्षेत्रमा फाइदा लिँदै बढ्न सक्ने समय हो। तपाईँको मेहनत परिश्रमले दैनिकी जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहेको छ। हुन त परिश्रम गर्नेहरूलाई नै भाग्यले साथ दिने हो, परिश्रम नगर्नेलाई भाग्यले कहिले पनि साथ दिँदैन। त्यसले परिश्रम गरेर बढ्नुहोस्। गरेको कर्मको क्षेत्रमा छोटो समयमा उचित प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। आफ्ना साथीभाइ सहकर्मीहरूसँग अनुकूल व्यवहार बनाइराख्नु आजको दिनमा आवश्यक रहेको छ। आज साथीभाइसँगको केही भेटघाटले केही मन प्रसन्न रहन सक्ने दिन पनि हो। मनोबल बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट केही राम्रा पुरुषार्थी कामहरू पनि बन्न सक्ने समय बन्नेछ। आज आफ्नो लक्ष्यलाई आफै तयार गर्दै बढ्नुहोला, किनकि तपाईँलाई चिन्ने व्यक्ति सबैभन्दा धेरै तपाईँ नै हो। त्यसले आफ्नो सही मार्गलाई अवलम्बन गर्दै बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दाखेरि केही लाभ उठाउन सक्ने समय हो। नयाँ आय इन्कमका स्रोतहरूलाई फेला पारेर बढ्न सक्ने समय रहेको छ। केही यात्राहरू हुन सक्छन्। महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन र महत्त्वपूर्ण ठाउँहरू देख्न पाउने दिन पनि बन्न सक्छ। आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा एक अर्कामा साथ सहयोगको भावना बढ्न सक्ने, व्यवहारिक कुराहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। सम्बन्धको पक्षलाई आज सुदृढ बनाउँदै अगाडि बढ्न सकिने समय पनि हो। आज छर छिमेक इष्टमित्रमा सहयोगी भावना बढ्नेछ। राजनीति क्षेत्रमा हुनेहरूका लागि सक्रियता पनि बढ्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले आज खुसी दिन बन्न सक्ने समय हो। थोरै आज तपाईँले प्रेम सम्बन्धका लागि झुकाव राखेर बढ्ने कोसिस गर्नुहोस्। बौद्धिक विकासका कार्यहरूमा मन जान सक्ने, अध्ययन परीक्षा प्रतियोगिताका लागि दिन सकारात्मक बन्नेछ। आज स्वास्थ्यमा जोस जाँगर रहन सक्ने समय हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँले विशेष आफ्नो खुसीका लागि आफैले सकारात्मक बाटोको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा असल मित्रजनहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय त हो, तर स्वार्थका लागि नजिकिनेहरूबाट तपाईँले टाढा रहेको नै राम्रो हुनेछ। आफ्ना रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्छ, तर चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँले ऋण लेनदेन कुनै पनि ठुलो कारोबार गर्दै हुनुहुन्छ भने त्यो कुरामा चाहिँ बलभन्दा पनि धेरै बुद्धिको सही सदुपयोग गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँले काम गर्दै बन्दै जाँदाखेरि केही खर्चिला महँगा कामहरू हुन सक्छन्, त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। कतै ऋण गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने समय हो। आज विवादित कुराहरूबाट थोरै टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो बन्नेछ। आफ्नो योजनाहरूलाई सीमित बनाएर सीमित योजनाहरूलाई पूरा गर्नतिर लागि पर्नु आवश्यक रहेको छ भने कामको मूल्याङ्कन गरेर मात्र समय खर्चिएर बढ्ने कोसिस गर्दा राम्रो हुने हो। आज आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईँले केही नयाँ योजनाका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। कोसिस गर्नुहोस्। आफ्नो काम कार्यको क्षेत्रमा कोसिस गर्नेहरूलाई कहिले पनि हार हुँदैन। आज तपाईँभित्र रहेको थोरै अहमपनलाई भने तपाईँले त्याग्नुपर्ने समय रहेको छ भने आज व्यवसाय वर्गहरूका लागि तपाईँको आय इन्कम पक्षलाई सुधार
गर्दै बढ्न सक्ने समय हो। तर सामान्य अनावश्यक खर्चहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय रहेको छ। दैनिकी खरिद बिक्रीका लागि दिन सकारात्मक नै बन्ने छ। आज व्यावहारिक कुराहरूमा केही खट्नुपर्ने दिन बने बन्न सक्छ। गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूलाई मिलाएर बढ्नुपर्ने समय हो भने आज सम्बन्धको पक्षमा तपाईँको व्यवहारले केही सुधार ल्याउन सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा नजर बीच केही भावनात्मक कुराकानी हुन सक्ने समय हो। सम्बन्धलाई राम्रो बनाउनका लागि बितेको कुरालाई भुलेर बढ्नुहोस्। एक अर्काप्रतिको विश्वास कायम राखेर बढ्ने कोसिस गर्नुहोला। आज केही यात्रा हुन सक्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्न सक्ने समय रहेको छ। दैनिकी जीवनचर्यामा त्यस्तो नराम्रो हुन्छ भन्ने चाहिँ छैन, तर अब केही राम्रो गर्न खोज्नेहरूले केही नयाँ सोचका साथ बढ्नुपर्ने समय रहेको छ। आज चन्द्रगोचरले केही मनोरञ्जनात्मक क्षेत्रमा सहभागी गराउन सक्ने समय पनि हो। आज तपाईँले दिनको मजा लिएर बढ्न सक्ने समय पनि बन्ने छ। पारिवारिक जीवनमा आज केही जमघट पनि हुन सक्छ। साथीभाइहरूसँग पनि केही जमघट हुन सक्ने, केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय रहेको छ। तपाईँको लक्ष्य अनुसारको योजनाहरूलाई अगाडि बढाउनका लागि कसैबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आफैमा हौसला बढ्न सक्ने समय हो। आज हौसला कायम राखेर बढ्नुहोस्। तपाईँको मेहनतले आगामी दिनमा कतै जिन्दगी फल्न फुल्न सक्छ। आज तपाईँभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। आज ठुला व्यक्तिको साथ सहयोगले केही उत्साहित भएर बढ्न सक्ने समय रहेको छ। कुनै अवसरको खोजीमा हुनुहुन्छ भने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। कुनै परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा आज आत्मविश्वास हौसलाका साथ बढ्न सक्ने समय बन्नेछ। व्यावहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा आज केही फाइदा लिन सक्ने समय बन्नेछ। कुनै कारोबारहरू गर्दै हुनुहुन्छ भने कारोबारहरूलाई समापन गर्नका लागि दिन राम्रो हो। आय इन्कम पक्षलाई तपाईँको मेहनतले केही सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर रहन सक्ने समय बन्नेछ। आज लगानीकर्ताहरूका लागि पनि दिन सकारात्मक नै बन्न सक्ने हो। आज आफन्तजनसँग केही निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा आनन्दको अनुभव प्राप्त गर्न सक्ने समय हो। आफ्नो प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला र अरूका लागि भन्दा पनि आज आफ्नो लागि जिएर बढ्नुहोस् अनि खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि हौसला कायम रहन सक्ने समय हो। बौद्धिक क्षेत्रहरूमा अगाडि बढ्न सक्ने समय छ। केही यात्रा हुन सक्छ। स्वास्थ्य अनुकूल रहन सक्ने दिन छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आजको दिन मध्यम रहनेछ। आज आर्थिक खर्चका कुरामा, लेनदेनका कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। साँचोका लागि साथ दिनेहरूसँग नजिक भएर बढ्ने कोसिस गर्नुहोला, तर खाँचोका लागि, स्वार्थका लागि नजिकनेहरूबाट टाढा रहेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। यो भन्नुको तात्पर्य कतै गलत सङ्गतहरू बढ्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज सहयोग गर्छु भनेहरूले धोका दिन सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नु नै जाति हुनेछ। तपाईँको भाग्यले पूर्ण रूपमा साथ नदिन सक्ने समय हो, तर तपाईँले निराश भइहाल्नुपर्छ भन्ने चाहिँ होइन। भाग्यले साथ नदिँदैमा केही हुँदैन। तपाईँले जिउने तरिका बदल्नुहोस्। तपाईँको जिन्दगीमा केही नयाँ परिवर्तन क्रमशः हुँदै जान सक्ने समय छ। तात्कालिक फाइदा नमिल्ला, आजको फाइदा आज नै नमिल्ला, तर भोलिका दिनका लागि केही न केही तपाईँलाई मद्दत पुग्नेछ। त्यसैले परिश्रम खर्चिएर बढ्ने कोसिस गर्नुहोला, किनकि परिश्रम गर्नेहरूलाई नै भाग्यले साथ दिँदै जानेछ।
त्यो कुरामा विश्वास रहेर अगाडि बढ्नुहोस्। आज काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूबाट केही हस्तक्षेप हुनसक्छ कि त्यो कुरामा तपाईँले चतुर्याइका साथ बढ्नुपर्ने समय रहेको छ। आज भोलिका लागि थोरै आशावादी भएर बढ्नु, आफूभित्र रहेको निराशापनलाई त्यागेर बढ्नु चाहिँ राम्रो हो। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा दैनिकी गर्दै आएको व्यावसायिक पक्षबाट आय इन्कम पक्ष सामान्य रहन सक्ने समय छ। व्यावहारिक कुराहरूलाई मिलाएर बढ्न सहयोग पुग्न सक्ने समय हो। ठुलो प्रतिफलका लागि अझ मेहनतका साथ सकारात्मक योजनाका साथ तपाईँ बढ्नुपर्ने समय रहेको छ। बरु कारोबार गर्दा कतै गल्ती भइदिन सक्छन् कि त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि प्रेमीसँग सम्बन्धमा थोरै समय जुटाएर बढ्ने कोसिस गर्नुहोला। आज माया त उत्ति नै रहन्छ, तर थोरै कमीपनको महसुस कतै कतै हुन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षमा आफैमा हिम्मत साहसका साथ बढ्नुपर्ने समय छ। परीक्षा प्रतियोगिताका लागि थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोस्। स्वास्थ्यमा सामान्य ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। त्यसैले तपाईँले योजना बनाए अनुसार शुभ अशुभ समयको ख्याल गरेर दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।